नमस्कार महाराज समाल, हामी सबैलाई थाहा छ कि पछिल्लो करिब 1.5 वर्ष यता कोभिड 19 कोरोना भाइरसबाट विश्व ग्रसित छ, आतंकित छ, र अहिले दोस्रो लहर कोरोना भाइरसको न्यू भेरिएन्ट नेपालमा देखा परेको छ, र हामी सबैजना लकडाउनमा छौँ, र यो असामान्य परिस्थितिमा हाम्रो मानसिकतामा पनि केही असामान्य प्रभाव पार्न सक्छ। त्यसैले हामी असाध्यै यसमा चाहिँ नि होसियार हौँ, आफ्नो मनलाई हल्का राख्न, आफ्नो मनलाई पोजिटिभ बनाइराख्नको लागि आफूलाई इच्छा लागेको जुन कुरामा तपाईँ इन्गेज हुन सक्नुहुन्छ त्यही कार्यहरू गर्नुहोस्। चाहे त्यो आफ्नो घरको सदस्यहरूसँग बसेर रमाइला कुराहरू सेयर गर्ने, केही जोक्सहरू भन्ने, हँसी मजाकका कुराहरू गर्ने, या यदि तपाईँका आउटडोर छ, गार्डनिङ छ भने केही गार्डनिङमा यहाँहरूले समय बिताउन सक्नुहुन्छ। खाना बनाउने यहाँलाई इन्ट्रेस्ट छ भने केही खाना बनाउन चाहिँ यहाँहरूले चाहिँ आफूलाई इन्गेज राख्न सक्नुहुन्छ, एक्सर्साइज गर्न सक्नुहुन्छ, र समय छ भने यहाँहरूले चाहिँ केही बेर मेडिटेसन पनि गरेर आफ्नो माइन्डलाई चाहिँ असाध्यै फ्रेस र पोजिटिभ राखिरहन सक्नुहुनेछ। त्यसैले आफ्नो मानसिक सन्तुलनको लागि यहाँहरू हमेसा अवेर भइराख्नु होला कि आफूलाई पोजिटिभ र सकारात्मक कसरी राख्न सकिन्छ। न्युजहरूमा पनि धेरै समय नखर्चिनुहोला, अहिले विभिन्न स्रोतहरू छ न्युजको लागि। यदि यहाँहरूलाई न्युज थाहा पाउन मनै छ भने खालि एउटा स्रोतमा केही समयको लागि यहाँहरूले समय खर्चिनुहोला, बाँकीको समय चाहिँ जसरी यहाँहरूलाई बढ्ता आफू इन्गेज हुन सकिन्छ, आफ्नो दिमागलाई चाहिँ फ्रेस र पोजिटिभ राख्न सकिन्छ, त्यही कार्यहरूमा चाहिँ यहाँहरू संलग्न हुनुहोला। एक्सर्साइज गर्नुहोस्, फ्रेस हावामा हेन्डल गर्नुहोस्, पुस्तक पढ्न मन छ भने पुस्तक पढ्नुहोस्, यदि यहाँहरूलाई लेखमा रुचि छ भने आफ्नो मनका कुराहरू चाहिँ लेखेर हल्का पनि हुन सकिन्छ। केही कुराहरू चाहिँ यहाँहरूले आफ्नो लेख मार्फत व्यक्त गरेर चाहिँ आफ्नो घरको सदस्यहरूसँग पनि सेयर गर्नुहुनेछ, हुन सक्नुहुनेछ। त्यसैले आफूलाई इन्गेज राख्नुहोला, यसबाट यहाँको मानसिकता चाहिँ जहिले पनि सकारात्मक र फ्रेस रहिरहनेछ। थ्याङ्क यू।